दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौं। सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी भित्रको विवाद उत्कर्षमा पुगिरहेका बेला प्रतिनिधि सभाको 7औं अधिवेशन आजबाट सुरुवात हुँदैछ। संवैधानिक व्यवस्था अनुसार सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको पहिलो बैठक फागुन 23 गते अपराह्न 4 बजेका लागि आह्वान गर्नुभएको हो। सर्वोच्च अदालतको प्रतिनिधि सभा पुनर्स्थापनाको आदेश अनुसार प्रतिनिधि सभाको 7औं अधिवेशन बस्न लागेको हो। यसअघि नेकपा भित्रको विवाद तीव्र भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभा भंग गरी निर्वाचनको घोषणा गर्नुभएको थियो। संघीय संसदको वर्षे र हिउँदे अधिवेशनका बीच 6 महिना भन्दा बढी समय खाली हुन नहुने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभाको छैटौं अधिवेशन गत असार 17 गते अन्त्य भएको थियो। राष्ट्रिय सभाको 7औं अधिवेशन भने पुस 17 गते नै आह्वान भई केही दिन चलेपछि अन्त्य भएको थियो। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले आफैले संसदमा विश्वासको मत नलिने हुनु भएको छ। विधि र पद्धति अनुसार अविश्वासको प्रस्ताव आए सामना गर्ने उहाँले बताउनु भयो। प्रधानमन्त्री ओलीको सिफारिसमा भएको संसद विघटनलाई सर्वोच्च अदालतले बदर गरेपछि पुनर्स्थापित प्रतिनिधि सभाको बैठक आज बोलाइएको छ। त्यसको अघिल्लो दिन ओली समूहले प्रधानमन्त्री निवास बालुवाटारमा संसदीय दलको बैठक बोलाएको थियो, जसमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका गरी 115 सांसद सहभागी भएको राष्ट्रिय सभाका प्रमुख सचेतक खिमलाल भट्टराईको दाबी छ। प्रचण्ड माधव समूहले पनि संसदीय दलमा बहुमत भएको दाबी गरेको छ भने वामदेव गौतम सहित केही सांसद दुवैतिर लागेका छैनन्। आफ्नो समूहका सांसदहरूको बैठकमा दलका नेता एवं प्रधानमन्त्री केपी शर्मा ओलीले अविश्वासको प्रस्ताव आए सामना गर्ने बताउनु भएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार कोरोना विरुद्धको खोप लगाउँदै हुनुहुन्छ। प्रधानमन्त्री ओलीले कोरोना विरुद्धको खोप लगाएर दोस्रो चरणको खोप अभियान सुरु गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले जानकारी दिनुभयो। आज बिहान 10 बजे महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल पुगेर प्रधानमन्त्री ओलीले खोप लगाउने अर्यालले बताउनु भएको छ। आजदेखि संवैधानिक निकायका पदाधिकारीहरूले समेत खोप लगाउने जनाइएको छ। आइतबारबाट 6000 भन्दा बढी खोप केन्द्रबाट दोस्रो चरणको खोप अभियान सुरु हुँदैछ। यो चरणमा 65 वर्ष माथिका 16 लाख नागरिकलाई खोप लगाउने योजना छ। 15 वटा हिमाली जिल्लाका 55 वर्ष माथिकालाई पनि आइतबारदेखि नै खोप लगाइने सचिव अर्यालले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। 3,48,000 डोज कोरोना विरुद्धको खोप आइतबार नेपाल आइपुग्दैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले कोभ्याक्स मार्फत आइतबार उक्त परिणामको खोप काठमाडौँ आइपुग्ने जानकारी दिनुभयो। युनिसेफ र विश्व स्वास्थ्य संगठन नेपालको सहयोगमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै सचिव अर्यालले कोभ्याक्स मार्फत आउने कुल 22 लाख डोज खोप मध्ये 3,48,000 डोज खोप आउन लागेको बताउनु भयो। चीनले दिने भनेको 8 लाख डोज खोप पनि चाँडै आउने उहाँले बताउनु भयो। चीनले दिएको 8 लाख डोज कोरोना विरुद्धको खोप पनि चाँडै आउँदैछ। यसका लागि परराष्ट्रसँग कुराकानी भइरहेको छ, सचिव अर्यालले भन्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले प्राथमिकताको आधारमा कोरोना विरुद्धको खोप सबैलाई उपलब्ध गराउने बताउनु भएको छ। शनिबार बैंक तथा वित्तीय संस्था परिसंघ नेपालको प्रथम वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले कोरोना विरुद्धको खोप प्रदान गर्ने प्रक्रियालाई नरोकी अगाडि बढाउने बताउनु भएको हो। हामी खोप प्रदान गर्ने प्रक्रियालाई नरोकिकन अगाडि बढाउँछौं, सबै लक्षित समुदायमा खोप पुर्याउँछौं। उहाँले भन्नुभयो, सबैलाई हामी क्रमशः त्यसको प्राथमिकताको आधारमा खोप उपलब्ध गराउँछौं। यस्तै अर्थमन्त्री पौडेलले सरकारले समृद्धिको अभियानका लागि बैंक तथा वित्तीय संस्थाहरू उद्योगहरूको मनोबललाई उठाएर अगाडि बढाउन महत्त्वपूर्ण काम गरेको जिकिर पनि गर्नुभयो। सरकारले उत्पादनमूलक उद्योग र होटल पर्यटन क्षेत्रका लागि पनि विद्युतको डिमान्ड शुल्क छुट दिने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी नेकपाको ओली पक्षीय संसदीय दलको बैठक सम्पन्न भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकमा 115 जना सांसद उपस्थित रहेको नेता सुभाष नेमवाङले दाबी गर्नुभयो। केही सांसद काठमाडौँ बाहिर रहेकाले आफूहरूको पक्षमा रहने सांसदको संख्या अझै बढ्ने नेमवाङले बताउनु भएको छ। शनिबारको बैठकमा ओली समूहले आफ्नो पक्षमा रहेका
भन्दै दाबी गर्ने वामदेव गौतम, तुलसा थापा र लालबाबु पण्डित भने उपस्थित हुनु भएन। प्रचण्ड नेपाल समूहले पनि आफ्नो पक्षमा 110 जना सांसद रहेको दाबी गर्दै आएको छ। शनिबारको बैठकमा प्रधानमन्त्री ओलीले आजदेखि सुरु हुने संसद बैठकमा प्रभावकारी भूमिका निभाउन पनि सांसदहरूलाई निर्देशन दिनुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष द्वयले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी शान्तिपूर्ण राजनीतिमा आएकोमा स्वागत गर्नु भएको छ। साथै एउटै पार्टीमा बनाउन प्रस्ताव समेत गर्नु भएको छ। शनिबार पेरिस डाँडामा आयोजित कार्यक्रममा विमल अधिकारी नेतृत्वको नेकपा माओवादी समायोजित र विप्लव समूहका दीप तामाङको समूह पार्टी प्रवेश गरेको छ। कार्यक्रममा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विप्लव आफूले कोरेकै गोरेटोमा आएको भन्दै खुसी व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, छिट्टै यस्तो कार्यक्रम पार्टी समायोजन तथा प्रवेशमा स्वागत गर्ने प्रतीक्षामा छु, उहाँको भनाइ छ। विप्लव अलग भएपछि आफूले अर्को प्रचण्ड अहिले हुँदैन भन्ने गरेको उहाँले स्मरण गर्नुभयो। अहिले आफूले हिँडेकै बाटोमा आएको भन्दै उहाँले भन्नुभयो, मैले उहाँलाई जति बुझेको छु, चिनेको छु, उहाँ अन्ततः यही लाइन र यही टिममा आउनै पर्छ। अर्का अध्यक्ष माधव कुमार नेपालले पनि विप्लव राजनीतिको मूल प्रवाहमा फर्किएकोमा खुसी व्यक्त गर्नुभयो। तर कम्युनिस्ट आन्दोलनको मूल प्रवाहमा आउन अझै बाँकी रहेको भन्दै उहाँले भन्नुभयो, हामी उहाँलाई पनि स्वागत गर्नेछौँ र त्यो दिनको प्रतीक्षामा छौँ जहाँ हामी काँधमा काँध मिलाएर अगाडि बढ्नेछौँ, उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले नक्खु कारागार भोगेर हेमन्त प्रकाश ओली सुदर्शनलाई भेट्नु भएको छ। सरकार र विप्लव समूह बीच भएको 3 मुदी सहमतिमा सबैलाई रिहा गर्ने सहमति भएको थियो। त्यसको भोलिपल्ट विप्लव वार्ता टोलीका सदस्यहरू खड्गबहादुर विश्वकर्मा र उदय बहादुर चलाउने ओलीलाई भेट्न नक्खु कारागार पुग्नु भएको हो। उहाँहरूले कारागारमा रहनुभएका समूहका अन्य कार्यकर्ताहरूसँग पनि भेट गर्नुभयो। 2075 चैतमा काभ्रेबाट पक्राउ पर्नुभएका ओली नक्खु स्थित एन्सल कार्यालयको गेटमा भएको बम विस्फोटमा संलग्न भएको आरोपमा पूर्वपक्षका लागि थुनामा रहनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाका सचिवालय सदस्य धर्मेन्द्र वास्तुलाले आफ्नो पार्टीसँग हतियार नभएको दाबी गर्नु भएको छ। शनिबार रेपोर्टर्स क्लब नेपालले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आफूले सशस्त्र विद्रोह नभएर एकीकृत जनक्रान्ति गरेको बताउनुभयो। हाम्रो पार्टीले हतियार लिएर लड्ने सशस्त्र युद्ध गरेको होइन। उहाँले भन्नुभयो, हामीसँग हतियार छैन, हामीले गरेको एकीकृत जनक्रान्ति हो। रिभोल्युसन भनेको वार होइन, यो निरन्तर प्रक्रिया हो, उहाँले भन्नुभएको छ। यस्तै उहाँले देशको समस्या हल गर्नका लागि मुख्य विषयमा जनमत संग्रह गरिनुपर्ने आफ्नो पार्टीको एजेन्डा रहेको पनि उहाँले बताउनुभयो। तर जनमत संग्रह के विषयमा गर्ने भनेर अहिले नै भन्न सम्भव नभएको उहाँले बताउनुभयो। यस्तै 2/3 बहुमत भएको सरकार भएर पनि जनताको अवस्थामा केही सुधार नभएको पनि उहाँले बताउनुभयो। 2/3 बहुमत गरेको सरकार छ, तर स्थिति झगडा गर्नुपर्नेछ अनि देश कसरी बन्छ, उहाँले भन्नुभयो। गरिब जनताको अवस्था जस्तो पहिले थियो अहिले पनि त्यस्तै छ। ठोस प्रकारको आर्थिक नीति आवश्यक छ, उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफू प्रधानमन्त्रीको दौडमा नरहेको बताउनु भएको छ। शनिबार आफ्नै निवास बुढा नीलकण्ठमा नेपाली कंग्रेसका युवा नेता तथा नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष नयन सिंह महरद्वारा लिखित पुस्तक महाकाण्डको विमोचन कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति देउवाले आफू प्रधानमन्त्रीको दौडमा नरहेको बताउनुभयो। आफूलाई विपक्षमा बस्ने जनताको म्यान्डेट भएको भन्दै उहाँले प्रधानमन्त्री बन्न नचाहेको दाबी गर्नुभयो। म प्रधानमन्त्रीको रेसमा छैन, प्रधानमन्त्री बन्न चाहेकै छैन, हाम्रो म्यान्डेट विपक्षमा बस्ने हो, उहाँले भन्नुभयो। विपक्षी दलको नेता प्राइम मिनिस्टर इन वेटिङ हो, तर म त्यसमा पनि छैन, मलाई प्रधानमन्त्री बन्ने लोभ लालच छैन, मलाई यसमा लाग्नु पनि छैन, उहाँको भनाइ छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेपछि सरकार गठनको रस्ताकसी चलेको छ। आइतबार प्रतिनिधि सभाको बैठक बस्दैछ। नेपाली कंग्रेसलाई सरकारको नेतृत्व गर्न नेकपा प्रचण्ड माधव पक्षले प्रस्ताव गरेको भए पनि कंग्रेसले आफ्नो स्पष्ट दृष्टिकोण सार्वजनिक गरिसकेको छैन। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले नेकपा विप्लव समूह शान्तिपूर्ण राजनीतिमा आएसँगै अब नेपालको पर्यटनले फड्को मार्ने बताउनु भएको छ। पेसिफिक एसिया ट्राभल एसोसिएसन पाटा नेपाल च्याप्टरको 44औं वार्षिक साधारण सभाको शुक्रबार राति उद्घाटन गर्दै उहाँले फागुन 21 गतेदेखि नेपाल पूर्ण रूपमा शान्तिको देशका रूपमा रूपान्तरण भएको दावी गर्नुभयो। उहाँले नेपालमा कोभिड-19 विरुद्धको खोप अभियान पनि
सञ्चालन भइरहेकाले विदेशी पर्यटक बढ्ने विश्वास व्यक्त गर्नुभयो। हामीले यो बीचमा 2 अध्याय पूरा गरेर सीके राउतलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्यायौं। त्यस्तै पछिल्लो पटक विभिन्न खालका विद्रोह र हिंसाको राजनीतिमा लागेको विप्लव समूहलाई पनि मूलधारमा ल्याएका छौं। उहाँले भन्नुभयो यसले समाजमा रहेको भय र आतंकलाई अन्त्य गरेको छ। अब मुलुकमा पर्यटकले निर्बाध रूपमा हिँडडुल गर्न समस्या छैन उहाँको भनाइ छ। सरकार र विप्लव समूह बीच 3 मुद्दे सहमति भई शान्तिपूर्ण राजनीतिमा आउने गरी उक्त समूहको नेतृत्व शुक्रबार सार्वजनिक भएको थियो। यो राजनीतिक सन्देशले कोभिडका कारण थलिएको पर्यटनलाई पुनरुत्थान गर्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। पर्यटन मन्त्री ढकालले कोभिड विरुद्धको खोप पनि लगाउन सुरु भइसकेकाले अब नेपालमा पर्यटक आउन कुनै पनि किसिमको अवरोध नरहेको पनि जिकिर गर्नु भएको छ। आउनुहोस् दर्शक महानुभावहरुको समाचारतर्फ लागौं। नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडले स्थानीय जनताको सहमति विपरीत अर्थमन्त्री विष्णु पौडेलले जबरजस्ती मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास गरेको भन्दै विरोध जनाउनु भएको छ। नेता खाँडले प्रेस विज्ञप्ति जारी गर्दै लामो समयदेखि बसोबास गर्दै आएका जनताको मागको उचित सम्बोधन नगरी जबरजस्ती ढंगले बल प्रयोग गरेर धम्क्याएर र जनताको चित्त दुखाएर गरिने विकासको औचित्य नहुने बताउनुभयो। मोतीपुरवासी जनताको विमति हुँदाहुँदै अर्थमन्त्री विष्णु पौडेलले सुरक्षा बलको आडमा जबरजस्ती ढंगले दमन गरेर शिलान्यास गर्दा झडप भएको उल्लेख गर्दै खाँडले जनताको अपनत्व नलिएको विकासले गति नलिने तर्फ सरकारलाई सचेत गराउनु भयो। उहाँले जनताको मागलाई सम्बोधन र उचित व्यवस्थापन गरेर मात्र काम अगाडि बढाउन सरकारसँग माग गर्नु भएको छ। यसअघि नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका नेता घनश्याम भुसालले पनि विज्ञप्ति निकालेर जनताको माग सम्बोधन नगरी अर्थमन्त्री पौडेलले हतारमा औद्योगिक क्षेत्रको शिलान्यास गरेको भन्दै विरोध जनाउनु भएको थियो। शुक्रबार स्थानीय चरको विरोधका बावजुद पनि ठूलो सुरक्षा घेरामा अर्थमन्त्री एवं रूपन्देही 2 का सांसद विष्णु पौडेलले औद्योगिक क्षेत्र शिलान्यास गर्नु भएको थियो। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। कोरोना त्रास कायमै रहेका बेला यस वर्षको शिवरात्रि पर्व मनाउन पशुपति क्षेत्र विकास कोषले 11 वटा समिति गठन गरेको छ। कोष कार्य सम्पादन समितिको बैठकले सदस्य सचिव डाक्टर प्रदीप ढकालको संयोजकत्वमा सुरक्षा व्यवस्थापन तथा अनुगमन समिति गठन गरेको छ। त्यसैगरी कोषाध्यक्ष डाक्टर मिलन कुमार थापाको संयोजकत्वमा प्रचार प्रसार व्यवस्थापन समिति गठन गरिएको छ भने परिषद सदस्य भगवती देवीको संयोजकत्वमा दर्शन चन्दन व्यवस्था मन्दिर एवं रात्रिकालीन व्यवस्था समिति बनाइएको छ। त्यस्तै परिषद सदस्य ध्रुव उप्रेतीको संयोजकत्वमा आवास भोजन तथा भौतिक पूर्वाधार समिति, परिषद सदस्य अर्जुन प्रसाद वास्तोलाको संयोजकत्वमा साधु सन्त तथा धार्मिक कार्यक्रम व्यवस्थापन समिति, परिषद सदस्य आशा पाण्डेको संयोजकत्वमा वातावरण सरसफाई तथा जुत्ता चप्पल व्यवस्थापन समिति र परिषद सदस्य विश्वकिरण जैनको संयोजकत्वमा स्वास्थ्य सेवा व्यवस्थापन समिति गठन गरिएको छ। त्यस्तै परिषद सदस्य देवी बरालको संयोजकत्वमा सरकारी निकाय समन्वय समिति, परिषद सदस्य उद्धव प्रसाद बरालको संयोजकत्वमा मेला बजार तथा सजावट व्यवस्थापन समिति, कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाको संयोजकत्वमा स्वयंसेवक परिचालन समिति र मूल्याङ्कन तथा तथ्याङ्क संकलन समिति गठन गरिएको कोषाध्यक्ष थापाले जानकारी दिनुभयो। यसैबीच शिवरात्रिको तयारी स्वरूप पशुपति क्षेत्रमा सफाई तीव्र बनाइएको छ। शनिबार बिहान बागमती सफाई अभियानले समेत पशुपति क्षेत्रमै सफाई गरेको छ। कोषले शिवरात्रिमा पशुपति आउने जति भक्तजनलाई दर्शन गराउने तयारी सुरु गरेको हो। शिवरात्रिका दिन महँगा गरगहना लगाएर र बालबालिका लिएर पशुपति क्षेत्रमा नआउन समेत कोषले भक्तजनमा अनुरोध गरेको छ। फागुन कृष्ण त्रयोदशीका दिन मनाइने शिवरात्रि यस वर्ष फागुन 27 गते बिहीबार परेको छ। शिवरात्रिका अवसरमा गत वर्ष चैतदेखि कोरोनाका कारण पशुपतिनाथ मन्दिरमा रोकिएको विशेष पूजा कोषले फागुन 25 गतेदेखि सुरुवात गर्दैछ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले मेलम्चीको पानी काठमाडौँमा ल्याउने काम नेपालका लागि नयाँ सिकाइ र महत्त्वपूर्ण काम भएको बताउनु भएको छ। मेलम्ची खोलाको पानी काठमाडौँको बागमती नदीमा बगाउने कामको उद्घाटन समारोहमा प्रधानमन्त्री ओलीले नेपालमा नयाँ प्रविधिको प्रयोग गरी एक ठाउँको पानी अर्को ठाउँमा पुर्याउने काम भएको बताउनु भयो। आफ्नो सबै कपाल कालै हुँदा सुरु भएको योजना आफ्नो सबै कपाल सेतै भएपछि आइपुगेको भन्दै उहाँले लामो समयमा हुन नसकेको काम आफू नेतृत्वको सरकारले गरेको बताउनु भयो। उहाँले कोशीमा बग्ने पानी बागमतीमा बग्न थालेको र यो पानी उपत्यकावासीलाई दिएको भन्दै मेलम्ची प्रभावित क्षेत्रका बासिन्दालाई धन्यवाद दिनुभयो। प्रधानमन्त्री ओलीले आजको दिन लड्डु खाने किसिमको खुसी भएको बताउनु भयो। काठमाडौँका बासिन्दाले मेलम्ची खोलाको पानी पिउन पाउने कुराको ग्यारेन्टी भएको दिन भन्दै उहाँले अब काठमाडौँवासीले केही समयभित्रै मेलम्चीको पानी प्रयोग गर्न पाउने बताउनु भयो। उहाँले आगामी शिवरात्रिसम्म बागमतीमा सफा पानी बग्ने पनि बताउनु भयो। त्यस्तै उहाँले केही परीक्षण सम्पन्न गरेर चाँडै काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण गर्ने बताउनु भयो। पानी काठमाडौँ ल्याउने तथा वितरणको क्रममा कुनै दुर्घटना हुन नदिई काम गरेर केही समयमै पानी
पानी वितरण हुने उहाँको भनाइ छ। त्यसपछि काठमाडौँवासीले पानीको हाहाकार भोग्नु नपर्ने पनि प्रधानमन्त्री ओलीले बताउनु भयो। प्रधानमन्त्री ओलीले आफूहरूले काममा मात्रै ध्यान दिएकाले अहिलेसम्मकै धेरै उपलब्धिहरू प्राप्त भएको पनि बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। पछिल्लो 24 घण्टामा 47 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3535 जनाको पीसीआर परीक्षण गर्दा 47 जनामा संक्रमण देखिएको र अहिलेसम्म संक्रमण पुष्टि हुनेको संख्या 2,74,655 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 62 जना निको भएका छन्। अहिलेसम्म संक्रमण मुक्त हुनेको संख्या 2,70,828 पुगेको छ। नेपालमा 817 जना सक्रिय संक्रमित रहेका छन्। संक्रमणका कारण 24 घण्टामा कसैको पनि ज्यान गएको छैन। अहिलेसम्म 3010 जनाको ज्यान गएको उल्लेख गरिएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। ललितपुरको पाटनबाट हराएको वासुदेव कमलाजान लक्ष्मीनारायणको मूर्ति अमेरिकाले नेपाललाई हस्तान्तरण गरेको छ। वाशिंटनमा रहेको नेपाली दूतावासमा भएको कार्यक्रममा अमेरिकाले नेपाललाई 37 वर्ष अघि चोरिएको प्राचीन मूर्ति हस्तान्तरण गरेको हो। अमेरिकी संघीय अनुसन्धान ब्युरो FBI का उपसहायक निर्देशक टिमोथी एन डनहाम अमेरिकाका लागि नेपाली राजदूत युवराज खतिवड़ालाई वासुदेव कमलाजाको मूर्ति हस्तान्तरण गर्नुभयो। कार्यक्रममा अमेरिकी विदेश मन्त्रालयका प्रमुख उपसचिव इरभिन मासिङ्गाले नेपालको सांस्कृतिक सम्पदा संरक्षणका लागि अमेरिकाले सधैँ सहकार्य गर्ने र वासुदेव कमलाजा जस्तो प्राचीन मूर्ति हस्तान्तरण गर्न पाएकोमा खुशी समेत व्यक्त गर्नु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाल पुलिस क्लब र एपीएफले काठमाडौँको मेयर कप 1 दिवसीय क्रिकेटमा विजयी सुरुवात गरेका छन्। मूलपानी मैदानमा भएको खेलमा नेपाल पुलिस क्लबले बागमती प्रदेशलाई 2 रनले हरायो। 38 ओभरमा झारिएको खेलमा पुलिसले 73 रनको सामान्य लक्ष्य दिएको थियो, तर बागमती प्रदेशले 27 ओभर 2 बलमा अल आउट हुँदै 70 रन मात्र बनायो। बागमतीका ज्ञानेन्द्र मल्ल र अदिल खान बाहेक अरूले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। पुलिसका दिपेन्द्र सिंह ऐरीले 4 र ललित नारायण राजवंशीले 3 विकेट लिए। यसअघि पहिला ब्याटिङ गरेको पुलिस क्लब 25 ओभर 2 बलमा जम्मा 72 रनमा अल आउट भएको थियो। पुलिसलाई न्यून स्कोरमा समेट्न बागमतीका आर्य पौडेलले 4 र नन्दन यादवले 3 विकेट लिएका थिए। शनिबारको दोस्रो खेलमा सशस्त्र प्रहरीको एपीएफ क्लबले त्रिभुवन आर्मी क्लबलाई 1 विकेटले हराएको छ। प्रतियोगिताको विजेताले 5 लाख रुपैयाँ पुरस्कार पाउने जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। शहीद स्मारक बी डिभिजन लीग फुटबल अन्तर्गत शनिबार भएको खेलमा बोइज युनियन र श्री भगवती क्लब विजयी भएका छन्। शनिबार भएको पहिलो खेलमा बोइज युनियनले टोसाली युथ क्लबलाई 1-0 गोलले हराएको छ। एन्फा मैदान 7 दोबाटोमा भएको खेलमा बोइज युनियनलाई जिताउन मिलन लिम्बुले 72औं मिनेटमा गोल गरी बोइज युनियन 4औं स्थानमा र टुसाल 8औं स्थानमा छन्। दोस्रो खेलमा श्री भगवतीले खुमलटार युथ क्लबलाई 2-1 ले हराएको छ। खुमलटारका सबिन केसीले गोल गर्दै टिमलाई अग्रता दिए पनि जोगाउन सकेनन्। श्री भगवतीका लागि डोना थापा र आशिष श्रेष्ठले गोल गरेका थिए। श्री भगवती क्लबले 10 खेलमा 12 अङ्क जोडेको छ। खुमलटारको 22 अङ्क छ। शनिबारको हारसँगै खुमलटारले शीर्ष स्थानको 7 दोबाटोसँग अङ्क बराबरी गर्ने मौका गुमाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाल चेम्बर अफ कमर्सको 70औं वार्षिक उत्सवको अवसरमा शनिबार बिहान काठमाडौँमा आयोजित दौड प्रतियोगिता सम्पन्न भएको छ। चेम्बरको शिक्षा तथा खेलकुद समितिले आयोजना गरेको दौड प्रतियोगितामा 315 जना खेलाडी सहभागी भएका थिए। विद्यार्थी, सञ्चारकर्मी र व्यवसायीका अलग अलग दौड प्रतियोगिता गरिएको थियो। प्रतियोगितामा छात्रतर्फ आदर्श सौला युवक माविका उदय लिम्बू प्रथम, नेपाल एजुकेसन फाउन्डेसनका युनिस आलेमगर दोस्रो र आदर्श सौला युवक माविकै प्रवीण तामाङ तेस्रो भएका छन्। छात्रातर्फ पञ्चकन्या माविकी सरिता रम्तेल प्रथम, पञ्चकन्या माविकै सोनु घताने दोस्रो र गान्धी आदर्श स्कुलकी अन्जु खड्का तेस्रो भएका छन्। यस्तै पत्रकारतर्फ महानगर.com का रमेश साक्य प्रथम, अप्सरा साप्ताहिकका बालकृष्ण डङ्गोल दोस्रो र देखापडी.com का निकेश खत्री तेस्रो भएका छन्। व्यवसायीतर्फ सचेन्द्र प्रधानाङ्ग प्रथम, नवराज ढकाल दोस्रो र मणिकरत्न साक्य तेस्रो भएका छन्। दौड प्रतियोगिताका विजयीहरूलाई नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले पुरस्कार वितरण गर्नुभयो। पुरस्कार वितरण समारोहमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले स्वस्थ शरीर, स्वस्थ मन र स्वस्थ समाज स्थापनाका लागि दौड प्रतियोगिता आयोजना गरिएको बताउनुभयो। कार्यक्रममा वरिष्ठ म्याराथन धावकहरू वैकुण्ठ मानन्धर र रामकृष्ण महर्जनलाई सम्मान समेत गरिएको थियो। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणाका साथमा धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाई समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।